काम ही रुक कमती दामी सा संसार में क्या नामी वाला बस ऐसा कोई हमने अब सुनता है अरे बाबा ये सब पे मानसिक भेदभाव हो तू इतना जात उसे भाषा सही ना बाउंग को भाषा सही नहीं बाउंग को भाषा ही सही ना ब्राह्मण को कोई भाषा ही सही नहीं मेरे को सब पे जान जस्ट मिली आपने भाषा तो बोला आपने भाव गुरु आपने अपने भाषा बाउंग भाषा है ना अरे आपला दलित कहा लाइन अरे वहां को भाषा सही ना फिर अलिकति ब्राह्मण बातमा चाहिँ यस्तो देखिन्छ छुटा छुटा छुटको अलिकति भएको चाहिँ देखिन्छ तर प्रायः हाम्रो मूलवासीहरूमा त्यस्तो छैन नै मित्र एमसिसी छिरिसक्यो अरे हाम्रो देशभित्र बुझ्नुभयो सत्य बाटो अनलाइनमा सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई न्यानो अभिवादन अनि सप्रेम जयमसी म श्याम कुलुङको सबै ईश्वरहरू नआए पनि आए तर कसैले तपाईँको लागि मेरोलाई चाहिँ कसैले आफ्नो प्राण दिनु भएन प्राण दिनु चाहिँ एउटै मात्र ईश्वर हुनुहुन्छ उहाँ चाहिँ मसी यीशु मसी भन्छ होइन यसै कारण उहाँले चाहिँ जही दिनुभएको चाहिँ एकले अर्का विश्वासीलाई भेट्दा चाहिँ जयमसी भनेर भन्छ आजको विषय चाहिँ यो अहिले हालचाललाई विशेष जातिको विरुद्धमा जाति जुन द्वन्द्व मचिरहेको छ यानि कि अहिले भर्खरै मात्रै सानो जाति तल्लो जाति भनेर जुन कोठाबाट दिएको छैन भन्ने विषयलाई लिएर धेरै नै चर्काचर्की भइरहेको बेला चाहिँ म आज हाम्रो सुभाष सुब्बली मुदाजु जो एलसी नेपाल ट्रस्टका जिम्मेवारी हुनुहुन्छ उहाँसँग यस विषयमा थोरै कुराकानी गर्नेछु ढिलो नगरिकन म हाम्रो सुभाष सुब्ब दाजुलाई यस हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु दाजु स्वागत छ नमस्ते भनौँ न है यो जयमसी जयमसी भन्ने जयमसीमा प्रेस दलहरू पनि भन्छन् होइन र कतिजनाले त नबुझेर अथवा हो कि नजानेर हो कि होइन जयमुसी आदि इत्यादि भन्छन् नि होइन यसलाई चाहिँ खास त अब यो किसिमको चाहिँ के सम्बोधन हो कि अथवा यो चाहिँ परमेश्वरको प्रशंसा हो कि खास के हो यो चाहिँ स्पष्ट पारिदिनुहोस् न धेरैवटा धेरैजनाले मैले तपाईँले राम्रो प्रश्न उठाउनु भएको हो धेरैजनाले अहिले देख्दाखेरि जयमुसी लेख्छ कतिले उनीहरू विश्वासी होइन त्यतिकै मनले ल्याउनु मात्रै हो अनि कतिले चाहिँ जेएमसी लेख्छ के अरे कि सर्टकटमा जेएमसी अब एउटा परमेश्वरको नाम जयमसी उच्चारण गर्नु नि अल्छी लाग्ने मान्छेलाई है किन सेवा गर्नु पऱ्यो पुरै जयमसी लेख्नुपर्छ है अब जयमसी त एउटा विश्वासीहरूको सम्बोधन हो नि होइन अब मुसलमानले सलाम अलैकुम हो भन्छ नेपालीले नमस्ते भन्छ होइन त्यसपछि अब टिबेटनहरूले के अर्को के उहाँको आफ्नो आफ्नो सबैको एउटा सम्बोधन हो सम्बोधन हो अब विश्वासीले एक्लै अर्कालाई भेट्दा चाहिँ जयमसी मसीको जय होस् किन हामीले जय पायौँ त पापमा जय पायौँ संसारमा त जय पायौँ हामीले हरेक कुरामाथि जय पाएकोले गर्दा चाहिँ त्यो जय चाहिँ हामीलाई मसीले दिनुभयो किन संसारमा त हाम्रो नेपालमा त 33 कोटी देवतै आयो नि कसैले मेरो लागि केही गरिदिनु कसैले एउटा केही बलिदान गरिदिनु नि पापले ग्रसित हृदय भक्तले हिँडेकै हो नि होइन तर आज प्रभु यीशु ख्रीष्टले चाहिँ तपाईँ मेरो लागि क्रुसमा चढेर मर्नुभयो रक्तमै रगत बगाउनु भयो अन्तिम एउटा शब्द जब प्राण त्याग्ने बेलामा पिता यिनीहरूलाई क्षमा गर्नुहोस् यिनीहरू के गर्दा जान्दैनन् भन्दा चाहिँ म पनि रोएको थिएँ त्यति बेला अनि यस्तो प्रकारले बलिदान उहाँले दिनुभयो अनि अब त्यो मर्नुभयो गाडिनु भयो तेस्रो दिनमा उहाँ जीवित हुनुभयो अन्त कन्याकुमारीबाट बौर उठ्नु उहाँ जन्मनु भएको थियो त परमेश्वरलाई त असम्भव छैन नि त सबै कुरो सम्भव छ उहाँलाई त तर उहाँ जुन जन्मनु भयो मरिनु भयो गाडिनु भयो त तेस्रो दिनमा बौर उठ्नु भयो अहिले चाहिँ जित्त चिहान इजरायलमा छ जेरुसलममा छ होइन त्यसले संसारमा त हाम्रो नेपालमा झन् 33 कोटी नै आयो नि जनता त 3 कोटी मात्रै छ 33 कोटी त देउतै आयो नि त कसैको चिहान भेटिँदैन कहाँ गयो कहाँबाट आएको थाहा छैन होइन सबै ईश्वरहरू नआए पनि आए तर कसैले तपाईँको लागि मेरोलाई चाहिँ कसैले आफ्नो प्राण दिनु भएन प्राण दिनु चाहिँ एउटै मात्र ईश्वर हुनुहुन्छ उहाँ चाहिँ मसी यीशु मसी भन्छ होइन यसै कारण उहाँले चाहिँ जही दिनुभएको थियो चाहिँ हामीले एकले अर्का विश्वासीलाई भेट्दा चाहिँ जय मसी भनेर भन्छ है सम्बोधन हो सम्बोधन पनि अनि एउटा किसिमले परमेश्वरको महिमा पनि होइन त महिमा पनि हो प्रशंसा पनि अन्त जुन ख्रिस्टले आज मलाई जय दिनुभयो त्यो ख्रिस्टको नाम उच्चारण गर्न म किन लजाउनु लजाउनु भयो म किन सेवा गर्नु त्यो विश्वासी नै भयो नि त जय मसी कति राम्रो शब्द छ जय मसी जय मसी जय मसी अङ्ग्रेजीमा प्रेज द लर्ड जय मसी धन्यवाद यो कुरा क्लियर पारिदिनु भएकोमा र अर्को कुरा जुन अहिले हालचालै मात्रै पनि अब जाति त गयो जातिको द्वन्द्व मचिरहेको छ होइन अब सन्धि सञ्जालमा पाइरहेका छौँ र भन्दा पनि अहिले जुन सायद नेवारको घरमा होला होइन तल्लो जातको सानो जात भनिन्छ नि होइन सानो जातिको चाहिँ रुम भाडा कोठा भाडा माग्नु जाँदा नदिएको विषयलाई लिएर ठुलो बात गर्नु मचिरहेको छ नि तपाईँ त एउटा बाइबल पढ्नुहुन्छ जहाँसम्म लाग्छ बाइबलमा त होइन जाति
भेदभाव हुँदैन नै होला छैन नै होला त्यसले गर्दा यस विषयमा चाहिँ तपाईँको चाहिँ के छ भने यहाँ क्रिस्चियनहरूबाट अब यस्तो छ बाइबलमा चाहिँ बाइबल चाहिँ यस्तो यस्तो किताब हो 2000 भाषामा छापिसकेको छ जुन अरू ग्रन्थले घमण्ड नगरेको हुन्छ 2000 बढी भाषामा छाप्यो जुनै जातको भाषामा पनि बाइबल पाइन्छ किन उसले आफ्नो मातृभाषामा बुझोस् भनेर बाइबल छाप्यो अब त्यहाँ यहोन्ना 3:16 यस्तो मलाई लेखेछन् परमेश्वरले संसार यस्तो विघ्न प्रेम गर्नुभयो आफ्नो एकमात्र पुत्र पनि दिनुभयो यति विघ्न प्रेम गर्नुहुन्छ परमेश्वरले त त्यो प्रेम गर्ने परमेश्वरले चाहिँ मान्छेलाई जातिको भेदभावमा लडोस् मरोस् भन्न चाहनुहुन्न सबैले अँगाल्नुहुन्छ होइन सबैले आफ्नै बनाउनुहुन्छ यसै कारण परमेश्वर मानिसको रूप पाउनु भएको हो नि त अब हामीले त पहिला अब म पनि अब फेतङबाहरू त हामी निकै चलाउने हो होइन औँसी पुर्णेको बेलामा फेतङ कुखुरा काट्दो रगत भएर रगत त मान्छेलाई थाहा छ रगतले नै पाप मोचन हुन्छ अथवा पाप मोचन आउँछ भन्छ थाहा छ र हामी चाहिँ अन्जानमा चाहिँ गाई गोरु काटेर होइन कुखुरा बाख्रा काटेर गर्छ तर यो चाहिँ गलत के अरे युजनी 10:4 गरेर भन्यो नि त साडीहरू र बोखाहरूको रगतले चाहिँ पाप हरण गर्नु असम्भव छ तर यीशु ख्रीष्टको रगतले त पहिलो यो न 1:7 फेरि यीशु ख्रीष्टको रगतले चाहिँ हामीलाई सब पापबाट शुद्ध पार्दछ यो उहाँले गरेर उहाँले गर्नुभयो उहाँले गर्नुभयो यस कारण उहाँमा अधिकार पनि छ अरू यसैले गर्दै गरेन यसै उहाँलाई अधिकार छैन अनि विरोध मात्रै गर्ने आफू नजानेपछि विरोध गर्नु त हो नि होइन त्यसले तर अब यो प्रेमको बारेमा भन्दा यो प्रभुले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभयो उहाँले चाहिँ अझ हामीलाई जातिमा एज बाल भएको चाहनुहुन्न भयो बाइबलमा बनाएको चाहिँ परमेश्वरले दुईवटा जाति हो आदम र हावा बनाउनु भयो एउटा पुरुष भन्नुभयो एउटा स्त्री भन्नु अथवा नर या नारी भनेर बनाइदिनु भयो बिचमा आएर जाति भेदभाव चाहिँ कस्तो भने कोही मान्छे चाहिँ धनी भएर ठुलो पदमा गए कोही चाहिँ बिचरा गरिब भएर पढ्नु नपाएको तल सानो काम गर्ने भए अब एउटा घरको ठुलो मालिक र त्यो घरमा नोकर काम गर्ने नोकर राखेर सँगै टेबल बसेर त खानु सक्दैन यसरी भेदभाव हुँदै जातिहरू बिस्तारै गए अझै उत्पत्ति 11 अध्यायमा गयो त बाइबलमा एउटा ठुलो एउटै मात्रै एउटै भाषा थियो त्यति बेला संसारमा एउटै मात्रै भाषा थिए है सबले एउटै भाषा बोल्थ्यो यति साह्रो मिलन अनि उनीहरू त बाइबलको धरहरा बनाएको थियो यति साह्रो माथि गयो माथि जाँदा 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 परमेश्वर हेर्नुभयो अरे क्या अनि यिनीहरू त एकदम मिलेर त माथि नै एकदम एक छ अब यिनीहरू बिचमा के गर्ने भाषामा गर्व हालिदिने भनेर चाहिँ गर्व हाल्दाखेरि मैले बोलेको तपाईँले नबुझ्ने तपाईँले बोलेको नभने मैले बोलेको मलाई गाली गरे जस्तो हुने अनि त्यसरी छुट्टिँदै त संसारभरि भाषाहरू सबै भाषाहरू एउटै भाषा पाउँछ एउटै भाषा पाउँछ नि होइन बाबेलको बाबेलको धरहरादेखि चाहिँ बल्ल मान्छेको भाषा अलग जात छुट्यो भाषा अलग जात छुट्यो हजुर यसरी प्रकारले अब जात जाति छुट्टिँदै गएर अहिले हामी आयो होइन तर अब अहिलेको माहौल तातो माहौल म अनुरोध गर्छु हामी सब नेपाली नेपाली भाषा है बोल्ने नेपाली हो बुझौँ न तर अब कस्तो भने हामी सबलाई नेपाली भनेर चिनिन्छ भने हाम्रो आफ्नो मातृभाषा आफ्नो बोल्छौँ केही छैन त्यो अब दुईवटा जातको चाहिँ भाषा छैन बाहुनको भाषा छैन है बाहुनको भाषै छैन ब्राह्मणहरूको कुनै भाषै छैन यिनीहरूको सबै जात जस्तो मैले लिम्बू आफ्नै भाषा तपाईँलाई आफ्नै भयो उहाँ गुरुङ आफ्नो आफ्नो भाषा बाहुनको भाषा छैन अनि आफैलाई दलित कहालाइने अरे उहाँहरूको पनि भाषा छैन फेरि दुईवटा नाक जुच्चै छ फेरि थेप्चो कोही पनि छैन अचम्म छ तर यहाँनिर द्वन्द भइरहेको छ कसले बनायो यो दलितकोले बनायो अब यो म के भन्छु भने कस्तो यो अहिले अब जस्तो कोठा भाडा दिएन उहाँले त्यस्तै संस्कार हुर्केर दिएन भन्दैमा उसले विवाह गरेर ठुलै लगेर लानुपर्ने त यस्तो छैन नि होइन र दिएन यस कारण म त के भन्छु भने यो बात जात जातिमा झगडा हुँदा भोलि द्वन्द हुन्छ झगडा हुन्छ काटमार हुन्छ घाटा खोलाइ हो आफैलाई होइन एउटा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीमा मारामार भयो अनि हामीले उपलब्धि के पाउँछौँ उपलब्धि पाउँछौँ के पाउँछौँ त मारामार हुन्छ हाम्रै मान्छेको क्षति हुन्छ यो त नगर्ने चित हो यस कारण दलित भनेर पनि म त अब जस्तो मेरोमा धेरैजना दलित साथीहरू छ म पहिलादेखि नै खालि दलित साथीहरूसँग म मात्रै हिँड्थेँ सँगै खान्छु म दलित भइनँ त हाम्रो सोच चाहिँ दलित नहुनुहोस् न मान्छे त मान्छे नै हो नि खै अहिले फिल्ममा खेल्ने प्रायः सबैजना दलितहरू होइन नि हेर्दा त हुने त फेरि हेर्दा त भइरहेछ फिल्म त हेरिरहेको त त्यसले गर्दा आफैले आफैलाई दलित नबनाउनुहोस् एक नम्बर दोस्रो नम्बरमा यो जातीय भेदभाव गरेर चाहिँ एकले अर्कालाई चाहिँ हामीले तुच्छ ठानेर झगडा गर्छौँ भने चाहिँ हामीलाई नै क्षति हो र यति बेला चाहिँ तपाईँलाई हेर्नुहोस् कुनै पार्टीको मान्छेहरूले तपाईँलाई उकास्न सक्छ दलितहरूलाई उठायो ठिक्कै पार्यो भोट पाउनुलाई हो सबै नौकावादी छन् नि
भोट माग्नुले मात्रै यस कारण तपाईँलाई कसैले कागले कान लग्यो भन्दा कागलाई खेद्दै जानु हुँदैन अहिले कान यसो छान्दै यहीँ रहेछ भने किन कुद्नु होइन त्यसले त जातिभेद नगरेको राम्रो हो हेर्नुहोस् म त भन्छु ठिक छ कोठा भाडा दिएन दिएन भने चाहिँ अर्को जग्गा जानुहोस् पाइहाल्नुहुन्छ त्यही दलितले पनि म फलाना यस्तो म का कामीले म कामी हो अरे कामीहरू कम्ती दामी छ संसारमा क्या नामी भएर बसेको छ कोही राम्रो छ नि त अन्त अरे बाबा यो सबै मान्छेको भेदभाव हो तर आज बाइबलले चाहिँ हामीलाई सिकाउँदैन भेदभाव गर्नु कसैले यसैले आज हाम्रो मण्डलले चाहिँ चर्च छ हुन त म क्रिस्चियनहरू चर्चमा कतिवटा गर्नुहुन्छ देखेँ मैले दुःख लाग्यो कति चर्चमा दलितहरूलाई अलग राखेको देख्दाखेरि मलाई साह्रै नमजा लाग्यो क्या तर आज हाम्रो मण्डलीभित्र चाहिँ अब अहिले मैले जुन अवधामा बसेको छु यो त मेरो घरमा लागेको नि त घरमा हुने तर चर्चमा गएपछि त म सबैजना समान्तर हुनुपर्छ नि त समान हुनुपर्छ नि त होइन मैले समान हुनुपर्छ यस कारण दलित पनि छ ठुलो जात सानो जातले ठुलो हुने होइन त्यो लक्ष्मी प्रसाद देवकोटाले कति राम्रो भने त होइन छेत्रीको छोरो यो पाउच हुन्छ हिँडले छुँदैन मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन कति राम्रो एउटा प्रभु नपाएको एउटा छेत्रीको छोरो भयो भने कति राम्रो एउटा मैले उपन्यास लेखेर हामीलाई त्यो धेरै राम्रो लाग्थ्यो क्या मलाई मलाई सर पढी दुवै दुवै पढ्थ्यो उसको उपन्यास नि यस कारण आज हामी जोसुकै हौँ हामी मान्छे हौँ विश्वासी हौँ या त आज हामी नेपालमा चिनिन्छ नेपाली भाषी नेपाली हौँ हामी होइन अब त्यसले गर्दा नेपाली भएर बाँच्न सिकौँ होइन तर एक्लै अर्कालाई हामीले को सम्बोधन जस्तै मलाई म लिम्बू हो राईलाई किरुवा भन्छ म लिम्बू मलाई चितुवा भन्छ जस्तै गुरुङ चाहिँ भेडा भन्छ जिस्को पनि एउटा निक्ने हुन्छ नि नेवारलाई पाटे भन्छ होइन अरू त्यो अर्को के अरे अन्त मगरलाई लेडा भन्छ अनि फेरि यता तल मधेसी शब्द धोती भन्छ त यो धोती भन्छ बोला रिसाउँदैन त यार रिसाउँछ मलाई ओइ चितुवा भन म चितर्छु त चितर्दैन भेडा हाँस्छ हामी हाँसेर टार्दिन्छ नि यसरी दलितहरूलाई पनि ओइ कामीले छोरो कामी भन्यो भने अरे के भयो नाम त नि तर हेर्नुहोस् म टिबेटनहरूलाई दाजुभाइहरूलाई चाहिँ साह्रै खुसी लाग्छ तपाईँ कामी भन्नु लजाउनुहुन्छ तर उनीहरूले आफ्नो नाममा कामी शेर्पा लेखिरहेको छ अचम्म यहाँ आउँछ नि बिरामीहरू कहिले मेरो के नाम हो तपाईँको भन्दा कामी शेर्पा हो दर्जी भन्ने लेखेको छ उसले दर्जे शेर्पा लेख्दैछ यस्तो मजाले उहाँहरूले यसकारण जातीय भेदभाव तपाईँले आफैले आफैलाई तल पार्दै हुनुहुन्छ मनले यो दिमाग यो चाहिँ जाति यो चाहिँ दलित नबनाउनुहोस् न मान्छेको मन त रूप त उयो होइन त्यसले गर्दा हामी यसमा झगडा चाहिँ नगर्नुहोस् हामी आफैलाई हुन्छ देशमा हुन्छ उस्किने चाहिँ उस्किन्छ है फेरि त्यो पार्टीको मान्छेहरू अब कसले उखासेको छ कारण लास भोलि रात आउँदा चाहिँ कतिजना मान्छे मर्छ रात आउँदा चाहिँ अर्को गाउँ जान्छ तपाईँकोमा आउँदैन तपाईँकोमा आउँदैन तपाईँको नाममा रात खाने धेरै निक्लिन्छ यहाँ त्यसले गर्दा हेर्नुहोस् म बिन्ती गर्छु एउटा हामी नेपाली दाजुभाइ दिदीबहिनी भएर बाँच्छौँ सबै जस्तो कोही कालो छ कोही डल्लो छ कोही चुच्चो छ कोही थेप्चो छ हामी बिस नेपाली रहौँ नेपाली भएर हामी बाँच्न सक्नुपर्छ र एउटा कुरा दाजु जस्तो धर्म धेरै छन् होइन संसारमै भनौँ नेपाल मात्रै नभनेर सायदै क्रिस्चियन धर्मले चाहिँ यो सानो जात ठुलो जात त्यो जात यो जात भन्दैन होला होइन यो चाहिँ यस्तो छ बाइबलको परमेश्वर नै अचम्मको छ क्या सबैलाई माया गरेर अङ्गाल मान्नुहुन्छ अरू धर्मावलम्बीहरूमा चाहिँ ठुलो जातलाई अलिअलि ठल अलग्गै अलि सानो सानो जातहरूलाई नै परपर राख्दो रहेछ अब कहिले त्यस्तै सिकाएको हो के हो थाहा छैन मलाई उहाँको अब त्यस्तो विधानहरूमा त्यस्तै छ कि के भन्छ ग्रन्थहरूमा त छ कि बाइबलमा त त्यस्तो छैन बाइबलमा त सबैजना समान्तर हो अब त्यही त अब अहिले आएर हिन्दू धर्म जुन अब होइन हिन्दू धर्ममा हेर्ने हो भने धेरै टिका टिप्पणी यानि कि खास त यो दलित जाति सानो जाति भन्ने त हिन्दू धर्ममै अहिले पाउँछु नि त होइन र अघि तपाईँलाई सुरुमा त अलिकति भन्नुभयो कति क्रिस्चियनमा यस टाइममा त छैन भन्नुभयो के अरू जुनको क्रिस्चियनमा चाहिँ यो किसिमको छ स्वभाव एक दुईवटा मैले जुनहरूमा देखेँ त्यो चाहिँ खास किन रहेछ त्यो एउटै बाइबल पढ्छन् एउटै ईश्वरलाई मान्छन् यस्तो रहेछ जिजसलाई कतिजना क्रिस्चियनहरू चाहिँ विदेशी डलर आउँछ कि भनेर भएको रहेछ त्यस्ताहरूले चाहिँ जातित्व त छुटाइरहेको तर रियल परमेश्वरबाट साँचो शान्ति र आनन्द पाएको क्षमा पाएको मान्छेहरू चाहिँ कसैलाई छुटाउँदैन अब किन परमेश्वर वचन त जाऊ सुसमाचार संसारको सबै जातिलाई सुनाऊ भनेर चाहिँ मैले दलितलाई त छुटाएर सुनाएन भने त्यसको लेखा मैले तिर्नुपर्छ त अनि त्यो दलित मान्छे होइन जात त परमेश्वरले बनाएको होइन नि मान्छेले बनाउनु भएको हो नि बुझ्नु न यो भएर चाहिँ हामीले छुटाउनु हुँदैन छुटाउनु हुँदैन बाइबल अनुसार साँचो क्रिस्चियनले चाहिँ छुटाउँदैन अब जस्तै हिन्दूहरूमा यो छ है हिन्दू भने चाहिँ अब जस्तै हाम्रो मङ्गोलियनहरूमा पनि मूलवासीहरूमा पनि हिन्दू हो हिन्दू छन् तर सबैजना हिन्दू होइनन्
यो अलिकति ब्रह्माण्ड बातमा चाहिँ यस्तो देखिन्छ, छुट्टा छुवाछुतको अलिकति भएको चाहिँ देखिन्छ, तर प्रायः हाम्रो मूलवासीहरूमा त्यस्तो छैन नै। हामी जति जनजातिहरू छौँ यो यो किसिममा त्यति धेरै चाहिँ पाइन्छ जस्तो लाग्दैन मलाई कि। तर हामीले चाहिँ कस्तो नै एउटा नेपालीको नाताले कसैलाई पनि हामीले तेरो मेरो नभनेर नै मिलेरै बसेको राम्रो नि। मिहिनेत गर्ने चाहिँ धेरै कमाउँछ त्यो सबैको, सुतेर बस्ने चाहिँ अल्छी हुन्छ, कमाउनु सक्दैन। त सुतेर बसेर त मिहिनेत गर्न डाह्रो त भएन नि, ऊ पनि उठेर मिहिनेत गरेर भइहाल्यो होइन र। यसरी हामी एकले अर्कालाई सहयोग गर्दै आफ्नो देश बनाउनु पर्ने हो होइन। अब यस्तै जाति भेदहरू हुँदै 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 घाटा हामीलाई हुन्छ है। एक एमसिसी आउँदैछ मित्र, एमसिसी छिरिसक्यो अरे हाम्रो देशभित्र, बुझ्नुभयो, 55 अरबमा बेच्यो अरे भने हल्ला त छ, तर अब हामीले त्यो कागज पेपर हेरेको छैनौँ पछि के गर्यो। यदि 55 अरबमै बेचेको हो भने त 55 खरब निक्लिन्छ यो संसार, यो देशबाट किन अरबमा बेच्नु पऱ्यो होइन। तर यसरी यतापट्टि आउँदैछ, माथिबाट चाइनाले आएर हेरिरहेछ हो। हाम्रो देश यसरी जातित्वमा भेदभाव लड्दै भने चाहिँ हाम्रो नेपाल अस्ति नै थियो अहिले छैन भन्ने स्थिति आउँछ। माथिबाट आउँदैछ चाइना, किनभने होइन चाइना आउँदैछ यताबाट, तलबाट फेरि हाम्रो मधेसी दलका तल हाम्रो मोदीका सन्तानहरू आएर हेर्दैछन् नेपाल हाम्रा आए भन्दैछ तिनीहरूले। कुन दिन काठमाडौँ काठमाडौँ चाहिँ इन्डियाको राजधानी बनाउने बेर पनि छैन है। यस्तो तर चारैतिरबाट हामीलाई आकर्षित गरिरहेको बेला हामी भित्रै जुटेर के अरे फुटेर टुक्रिन्छौँ भने त अर्कोले मौका लिन्छ त। अनि त्यति बेला के भन्ने, कसलाई सहयोग हुनुहुन्छ तपाईँ? दलित एकपट्टि होइन, अर्को भने पण्डितहरू एकपट्टि हुन्छ, त्यति हाम्रो मङ्गोलियनहरू हाम्रो जुन मूलवासीहरू एकपट्टि, जनजाति एकपट्टि हुने, त्यतिकै छत्तासुल्ले हुँदैन। हामी सब एक हुनुपर्छ, एक हुनुपर्छ, अनि पो हाम्रो देश बनाउन सक्छौँ हामीले। यसरी जातित्वको भेदभाव यो साह्रै नराम्रो हो, पढेको मान्छेले यो गर्दैन। जसले एसएलसीमा 10 पल्ट फेल भएको छ त्यो मान्छेहरू मात्रै हो, एसएलसीमा 10 पल्ट एसएलसी पास गर्नु नसक्ने मान्छेले मात्रै जातित्व गर्छ। एउटा शरीरभित्र एउटा अङ्ग रहेछ के, खुट्टाले भने अरे म चाहिँ जहिले पनि कुद्नुपर्छ, यो भुँडी जतिखेर पनि बसेर मात्रै खान्छ भनेर क्या। हातले भने हो मैले पनि यत्रो काम गर्नुपर्छ, यो भुँडी जतिखेर खान्छ। आरिस्य कसलाई गर्यो? भुँडीलाई गरेँ क्या। अनि आँखाले पनि गर्छ, मुखले पनि कति बोल्नुपर्छ म भने, अन्त लास्ट त त्यहाँदेखि के छ, जस छोडिदिया भयो, अब कसले पनि काम नगर्ने, लु काम नगर्ने भने सुतेर बसेँ है। अलिक दिनपछि त्यो मान्छे सुक्दै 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 सुक्दै, किन उसले डाकोलाई गर्यो, त्यो भुँडीलाई डाक गरे क्या। त्यसले गर्दाखेरि म मात्रै खट्नुपर्छ, म मात्रै गर्नु, अरे अङ्ग हो नि, अङ्ग हो नि। यो विभिन्न जातहरू होला, यहाँ कोही खट्ने जातहरू होला, कोही सुतेर खाने जात होला, तर हाम्रो एउटा फुलबारी हो क्या। यो फुलबारीमा अनेक किसिमको फुलहरू हुनुपर्छ, त्यो अब उसले त्यसले के उसले डाहा गर्ने भएकोले गर्दा आफ्नै शरीरलाई घाटा भयो। यसरी आज एकले अर्कालाई डाहा गरेर हामी जोत्छौँ भने आफ्नै शरीरलाई घाटा हुन्छ, त्यो घाटाको चाहिँ परिणाम नराम्रो हुन्छ। एक दिन प्रिय मित्र, मैले कहीँ भुल गरेँ भने माफ गर्नुहोस् भन्छ नि, भुल भए माफ पाउँ, दया भए जवाफ पाउँ, तर तर मैले कसैलाई होचाएर भनेको चाहिँ होइन। आफ्नै दाजुभाइ दिदीबहिनी हो है, नेवार पनि हाम्रै हो, दलित पनि हाम्रै हो, ब्राह्मण पनि हाम्रै हो होइन, अब मूलवासीहरू पनि हाम्रै हो, यता के अरे जनजाति सबै हाम्रो हो। त्यसले गर्दा आफूलाई चाहिँ आफैले चाहिँ तल नबनाउनुहोस् बुझौँ न। त्यसले गर्दा मिलेर नै बसेको राम्रो, यो कुरा चाहिँ नउठाउनु, यतिमै स्टप राख्नुहोस्, किनभने भोलि धेरै काम हुनुपर्छ। अहिले तपाईँलाई कसैले उकास्दैछ भने चाहिँ त्यो चाहिँ भोट माग्नु आएको, त्यो चाहिँ भोट माग्नु आएको, त्यसलाई भोट कसरी दिनुपर्छ म सिकाउँछु। हस् हस् हुन्छ, एकदम राम्रो भन्नुहोस्, त्यसलाई भोट चाहिँ 10 वटा हालिदिनुपर्छ, र सबैलाई एउटा त चुनेर 10 जनालाई नाग्नु हाल्ने, सबैलाई हालिदिनुहोस्, सबैलाई माग्नु छ, त्यो तपाईँको भोटको मूल्य पनि रहँदैन, मजा आउँछ त्यसरी हाल्नुपर्छ। तपाईँको भिडियो जुन मेलम्चीमा चाहिँ सो गर्नु जाँदाखेरि कि हामी भिखारी फर्केर जाऊ भनेर चाहिँ त्यहाँ एउटा भिडियो निकै भाइरल भयो होइन। तपाईँले राहत दिनु गएको, राहतै त्यहाँ दिनु पाएन भनेर त्यो भिडियो धेरै चलिरहेछ होइन। खास चाहिँ त्यो चाहिँ के भएको रहेछ भनिदिनुहोस्, किन तपाईँले राहत गाडीबाट ओर्लिन हेरिरहे, तपाईँ पनि जानुभएको थियो, अरू हाम्रो साथीभाइहरू निकै ठुलो बाजिरहे, म त यसो सम्झ त्यो मान्छे निकै हाकिमै रहेछ, क्या हो भने गएको हावाको मान्छेहरू, त्यो मान्छे खाएको लफा रहेछ कि हाकिम होइन रहेछ, भर त त्यत्तिकै बोलेको रहेछ त्यो मान्छे हावा रहेछ। पछि कसो थाहा पाएँ, म माथि बाइक भित्र छिरेँ, हाम्रो त्यो चित्र करात मास्टरले लिन आउनुभएको थियो, म माथि गएको त हावा खाइरहेको छु, माथि बसेर त्यसको फोटो खिचेको छु मैले, राखिरहेको छु यसो हेरेर, पछि जुमेर हेर्दा
त्यही मान्छे त त्यहाँ पनि बसिरहेको छ है. अनि म चाहिँ अब हामीले चाहिँ खासमा किन रात बढ्नु पाएन भन्नु चाहिँ के रहेछ भने कतिले पाए त भन्ने प्रश्न छ. कतिले त पाइरहेछ त त्यो कुरा भइरहेछ. लगेर समितिलाई उहाँको जिम्मा दिनु पऱ्यो भने चाहिँ बाँड्ने पाउँदो रहेछ. उहाँले चाहिँ आफ्नो पार्टीको झन्डा लाग्दै हामीले बाँडेको भन्दै भोट माग्नु रहेछ तर्क गरेर त्यस्तो लिने अनि त्यहाँ जम्मा गरेर आफ्नो पार्टीको तर्फबाट झन्डा राख्छ पार्टीको नामबाट सहयोग गर्ने रहेछ होइन त्यस्तो रहेछ. त्यो भएछ. अरू चाहिँ फेरि के भएको रहेछ भने आफ्नो लगानीमा होइन रहेछ अरूको पैसाहरू उठाएर चाहिँ कलेक्सन गरेर गएकोलाई चाहिँ दिएर छोडिआएको देखेर त उसलाई पनि नोक्सान भएन. तर मैले जुन लगाएको थिएँ त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत थियो कि. मलाई चाहिँ के रह्यो मेरो चाहना के थियो भने पोहोर पनि हामीले त्यो जुन सिन्धुपाल्चोको 12 बिस वरपट्टि ठुलो त्यस्तै भल पहिरो भएर त्यहाँको बच्चाहरू थुप्रै विस्थापित भए अनि निकै व्यवहारिस भयो भन्दाखेरि चाहिँ त्यो बच्चाहरू सबै लिएर अहिले मैले मेरो ग्रेस होस्टेलमा राखेर उनीहरूलाई पालन पोषण गराएको छु पढाइदिइरहेको छु. भनेपछि योपालि तपाईँ जाँदाखेरि चाहिँ बसै लिएर जानुभएको थियो होइन? मैले बस किन लगाएँ त्यसो तपाईँलाई त्यो रात चाहिँ वितरण नगरिकन फर्किनु नि त भन्ने कुरा चाहिँ तपाईँले चाहिँ मतलब समितिमा चाहिँ दिन्न यस्तो भएको म चाहिँ व्यक्तिगत भएकोले म आफू हेरेर पीडितको रहेछ. यदि त्यस्तै बच्चाहरू त्यहाँ पनि पीडित छन् कि घरमा बिहिने छन् कि उहाँहरू सबैलाई उठाएर चाहिँ ल्याउनु पर्यो भने म चाहिँ बसै लिएर गएको. र मैले अब नगद पनि लगेको थिएँ अलिअलि रात त लग्यौँ नि होइन नगद पनि लगेको थिएँ कसैलाई दिनुपर्छ भने. र कतिलाई चाहिँ यस्तै पोहोर मैले आमा छोरी लिएर आएको थिएँ अहिले हामीसँगै छ होइन त्यस्तै छन् भने उठाएर ल्याउनु पर्यो. र कसैलाई चाहिँ भयो भने यसो यहाँ ल्याएर मेरै कम्पनीमा जागिर पनि दिनु पऱ्यो एउटा ठुलो विचार बोकेर गएको. सायद अब त्यो यो चाहिँ परमेश्वरको इच्छामा थिएन होला होइन त्यसले गर्दा अब यो भएन भन्नु पऱ्यो होइन. अन्त त्यो जसले लैजाउ फर्केर लैजाउ भने त्यो चाहिँ बित्थाको मान्छे त्यो कोही पनि होइन रहेछ. म चाहिँ उही परेछ कि त्यहाँको ठुलो ठुलो भनेर भनेको त होइन रहेछ. अनि त्यहाँदेखि हामीले बाँडेनौँ त अलि ओह्रा चाहिँ 2 घन्टा लाग्छ भने हामी 2 घन्टा पर्ख्यौँ अनि कसै उहाँ खोला पारेकोलाई बोलाएर अलिकति केही मात्र सुरक्षित गराएर यो पनि सुन्यो नि दाजु तपाईँले जाँदाखेरि डक्टर पनि साथमा लिएर जानुभएको थियो डक्टर मेरो अन्तिम विकल्प टिमेल भएको थियो कोही बिरामी छ भने त्यो उपचार पनि गर्दैछ भनेर धेरै एउटा सानो उसमा हामीले धेरै कुरा लिएर गएको थियौँ. अनि उहाँहरूलाई चाहिँ खानेकुराहरू मात्रै नभनेर दैनिक जिन्दगीमा चाहिने कुराहरू होइन कतिवटा कुरा घटी कमी होला त्यो पनि दिनु पऱ्यो भनेर चाहिँ लिएर गएको थियौँ. भएन त्यो चाहिँ उहाँहरूलाई चाहिँ अब छोडिदिएको भए चाहिँ हुने आफ्नो हातले चाहिँ दिनु नपर्ने. तर उहाँले चाहिँ के गर्नु पर्थ्यो भने फलाना ठाउँमा यस्तो आउनु भएको छ फलाना ठाउँमा यस्तो आउनु भएको छ उहाँले खदा लिएर मजाले एउटा माइकिङ गर्दै फलाना ठाउँ आउँछ तपाईँ आउनुहोस् को को यस्तो छ भन्दै बोलाउँदै अति राम्रो सिस्टम व्यवस्थित गर्नुभएको भए राम्रो हुन्थ्यो. म चाहिँ त्यो ठाउँमा भए चाहिँ भयङ्कर राम्रो व्यवस्थित गरिदिन्थेँ. मैले राम्रोसँग व्यवस्थित गरेर सबैको चित्त बुझाउने आज जाँदा खुसी भयो भोलि त झन् उसले त अझ धेरै लिएर आउने बनाउँथ्यो.